नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको यो प्रस्तुतिमा गडलीवुड स्टुडियोबाट नवीन दाहाल यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामी सन्तुलित जीवनका लागि नशामुक्त जीवन यो महत्त्वपूर्ण विषयमा चर्चा गरिरहेका छौँ। गत प्रस्तुति यदि यहाँहरूले हेर्नुभएको थियो भने पक्कै यहाँहरूलाई थाहा छ कि हामीले मादक पदार्थबाट कसरी हाम्रो युवा पुस्तालाई बचाउन सक्छौँ अथवा देशलाई यो मादक पदार्थबाट कसरी मुक्त गराउन सक्छौँ भन्ने विषयमा चर्चा प्रारम्भ गरेका थियौँ। त्यही विषयलाई आज पनि हामी निरन्तरता दिँदैछौँ। यसका लागि आज पनि ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका वरिष्ठ राजयोग प्रशिक्षक राजयोगी ब्रह्माकुमार रामसिंह ऐर रहनुहुन्छ। उहाँलाई स्वागत गरौँ। रामसिंहजी, आजको प्रस्तुतिमा स्वागत छ। ओम शान्ति, धन्यवाद। ओम शान्ति। रामसिंहजी, विगतका केही प्रस्तुतिदेखि हामीले असाध्य महत्त्वपूर्ण चर्चा गरिरहेका छौँ। हाम्रो यो प्रस्तुति हेरेर हाम्रा धेरै दर्शकहरूले खुसी व्यक्त गर्नुभएको छ, हामीलाई धन्यवाद दिनुभएको छ कि यो प्रस्तुतिलाई अलि महत्त्व दिएर अगाडि बढाउनुहोस्, किनभने यो विषयले हाम्रो समाजलाई खाइसक्यो। यो मादक पदार्थले, यो दुर्व्यसनले, यो कुलतले हाम्रो देशलाई खाइसक्यो। यो विषयलाई अलि महत्त्व दिएर अगाडि बढाउनुहोस् भनेर सरसल्लाह सुझाव दिनुभएको छ। यसर्थ जसले हामीलाई सुझाव दिनुभयो उहाँहरू सबैलाई धन्यवाद दिँदै यो आजको प्रस्तुतिमा पनि हामी यही दुर्व्यसन, यही मादक पदार्थको विषयमा केन्द्रित भएर चर्चा गरौँ। रामसिंहजी, अवश्य। सबभन्दा पहिले त हाम्रा सबै दर्शकहरूलाई बहुत हृदयको धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरूले यसमा जिज्ञासा राख्नुभएको छ र जहाँ यो विषयवस्तु अत्यन्त गम्भीर बनेको छ र यसले हाम्रा युवा पिँढीहरूलाई पनि निकै ठुलो नोक्सान पुर्याएको छ, राष्ट्रकै एउटा ठुलो हानि भएको छ र यो चिजबाट भविष्य अत्यन्त अन्धकार छ र भविष्यमा गएर हाम्रो मुलुक त्यसै त जर्जर झन् त्योभन्दा जर्जर हुन्छ भन्ने किसिमको संवेदना, यसप्रतिको एउटा चिन्तन चल्नु हाम्रा भ्युअरहरूलाई हामी बहुत धन्यवाद दिन चाहन्छौँ। र निश्चित रूपमा जब मानिसहरूको इच्छा जागृत हुन्छ, आखिर जे जति पनि यो पदार्थका हामीले भनौँ न, यो चाहिँ मादक पदार्थको धुम्रपान जस्ता कुराहरूको जे जति सेवन गर्यौँ, आखिर हामीले नै क्रिएट गरेको हो नि, हाम्रै उपज हो, हाम्रै उपज हो, हाम्रै क्रियाकलापले गर्दा, हाम्रै चाहिने मतलब बानी व्यवहारले गर्दाखेरि क्रिएट भएको। हामीले किस्तीमा राखेर बजारलाई दियौँ, बजारले किन्यो, खायो। यो हिसाबले त सजिलो गरी दोष त हाम्रै हो नि। अवश्य राज्यले, सरकारले ठुल्ठुला फ्याक्ट्रीहरू खोल्नको लागि प्रोत्साहन गरेको छ, विभिन्न व्यवसायहरूलाई स्वागत गरेको छ। त्यसपछि व्यवसायहरू बिजनेसको लागि आकर्षित भए र सिगरेटहरू उत्पादन भयो, रक्सीहरू उत्पादन भयो र सरकारले राजस्वको लोभले त्यहाँबाट उत्पादन गर्नलाई स्वतन्त्रता दियो। कस्तो विडम्बना छ यसमा, अलिकति छलफल गरौँ। यसलाई हामी यसरी सोचौँ। हुन त एउटा चाहिँ नि के भने एउटा सिद्धान्त छ, वेयर इज डिमान्ड देयर इज सप्लाई भनेर चाहिँ। जहाँ डिमान्ड हुन्छ, चाहना हुन्छ, त्यहाँ सप्लाई पनि हुन्छ। तर त्यो सप्लाई र त्यो डिमान्ड कति जायज र कति नजायज भन्ने कुरो मुलुकको जिम्मेवार निकायले सोच्नै पर्दछ। त्यो निकाय भनेको सरकारी निकाय नै हो, जससँग पुरा अथोरिटी छ। मुलुकमा ठिक छ, मुलुकको आर्थिक विकासका लागि, अब राजस्व सञ्चितका लागि यस्ता किसिमका फ्याक्ट्री पैदा त गर्यो, त्यो फ्याक्ट्रीबाट उसले आर्जन पनि गर्छ। तर त्यो फ्याक्ट्रीले मुलुकलाई कति किसिमको नोक्सान पुर्याएको छ र यसले गर्दा हाम्रा युवा पिँढीहरू कति बर्बाद भएका छन्। त्यो बर्बादी भोलि हामीलाई कति गाह्रो पर्छ, कति महँगो पर्छ। समस्त मानव समुदाय नै भनौँ, एउटा समग्र समाज नै, मुलुकको समाज नै पीडित छ। त्यो पीडितबाट भोलि हामीलाई कति ठुलो समस्या पैदा हुने हो। अनि हामीले के गर्यौँ त? हामीले राम्रो गर्यौँ या नराम्रो गर्यौँ, या मुलुकको हितमा काम गर्यौँ या मुलुकको हितमा काम गर्यौँ, या जनतालाई सघाउने काम गर्यौँ या जनतालाई बिगार्ने काम गर्यौँ, जनतालाई सुखी बनायौँ या दुखी बनायौँ, रोगी बनायौँ या निरोगी बनायौँ। यो सम्पूर्ण मूल्याङ्कन र विश्लेषण गर्ने काम वास्तवमा जिम्मेवार निकाय हो। अवश्य। तसर्थ सरकारमा बसेका मानिसहरू, मानौँ हामी पनि सुझाव दिनेवाला छँदैछौँ, त्यहाँ सबैले के सोच्नु पर्यो भने मुलुकमा यस किसिमले जुन सिक्रेट फ्याक्ट्रीहरूलाई हामीले प्रायोरिटी दिएका छौँ, प्रधानता दिएका छौँ, प्राथमिकता दिएका छौँ, त्यसै गरी रक्सीका चाहिँ विभिन्न फ्याक्ट्रीहरूलाई पनि हामीले प्रधानता दिएका छौँ, प्रमुख स्थानतिर उत्पादन गर्नतिर लगेका छौँ। र यसले गर्दाखेरि यो उत्पादन गर्दा हामीले जुन किसिमको बिगारेका छौँ या जुन नोक्सान भएको छ, यो ठाउँमा एकचोटि हामीले पुनर्मूल्याङ्कन गर्नुपर्ने हो कि यसलाई पुनरावलोकन गरेर यसमा चाहिँ केही सुधार गर्नुपर्ने हो कि भन्ने सोच उनीहरूमा आउनु पर्यो। र एउटा जनगुनासो र जनपक्षबाट पनि एक किसिमको प्रेसर हुनु पर्यो। के हुनु पर्यो भने यो जुन किसिमको राजस्वको नाउँमा तपाईँहरूले यत्रा ठुला फ्याक्ट्रीलाई छुट दिनुभएको छ,
नयाँ नयाँ किसिमका सिगरेटका कुराहरू ल्याउनु भएको छ, नयाँ नयाँ मादक पदार्थका चाहिँ उत्पादन गर्ने काम गर्नुभएको छ। यो काम राम्रो होइन है। यसले भविष्यमा मुलुकलाई झन् चाहिँ रसातलमा लैजानेवाला छ। मुलुकको अवन्नति हुनेवाला छ, उन्नतिको ठाउँमा अवन्नति हुनेवाला छ। किन उन्नति भनेको त दिगो हुनु पर्यो नि, एकछिनको लागि उन्नति गरेर त भएन। जस्तो सस्टेनेबल डेभलपमेन्ट भन्छ अहिले, अथवा दिगो विकास हुनु पर्यो। यो दिगो विकासमा बाधक नै हो। तपाईँका युवा पिँढी नै भोलि जर्जर बन्छन्, युवा पिँढीको शक्ति नै क्षीण भएर जान्छ, विवेक शून्य भएर जान्छ, कुलततिर फर्छन्, कुमार्गतिर जान्छन्, झमेला बढ्छ, झगडा बढ्छ, उनीहरूको स्वास्थ्य खराब हुन्छ, रोगी बन्छन् भने के राम्रो गर्नु। तस यस्तो चिज दिने जुन चाहिँ फ्याक्ट्रिजहरू छन् या उत्पादनहरू छन्, त्यो उत्पादनलाई हामीले केही समयका लागि बन्देजै लगाइदिए के नै फरक पर्छ र? एकछिन हेर्दाखेरि त हो किन यस्तो कुरा गर्ने, तर वास्तविकता हो। यदि मुलुकको साँच्चै दिगो कालसम्म हामीले उन्नति चाहने हो, जनहित चाहने हो भने यस किसिमको कदम पनि एकपटकका लागि एउटा परीक्षणकै हुनसक्छ, राम्रो हुनसक्छ। कति धेरै प्रकारका परीक्षण गर्नु, यो पनि परीक्षण एउटा परीक्षण हो। हजुर, यसतर्फ किन नसोच्ने? जिम्मेवार निकायले यतापट्टि पनि ध्यान पुर्याउनु पर्ला कि जस्तो लाग्छ। जस्तो एउटा मेजर के हो भने, सबभन्दा बेटर त के हो भने प्रिभेन्सन इज बेटर भन्छ, देन क्योर। एउटा बडा सिद्धान्त राम्रो छ कि सबभन्दा पहिले बचावको उपाय नै ठुलो कुरा हो। बचावको उपायलाई नै प्रधानता दिएर हामीले त्यतापट्टि बढी कदम गऱ्यौँ, त्यतापट्टि बढी चाहिँ फोकस गऱ्यौँ, केन्द्रित भएर काम गऱ्यौँ भने त्यो बढी प्रभावकारी हुन्छ, त्यसले बढी चाहिँ एउटा फलदायी रिजल्ट दिन्छ। यदि त्यो ठाउँमा हामीले पहिले चाहिँ क्योर गरौँला भन्ने हिसाबले सोचेर रोगै पैदा गरिदियो भने फेरि कति ठुलो समस्या हुन्छ। त्यो समस्या निदानलाई कति डक्टरहरू चाहिए, विदेश देशका नभएर विदेशका चाहिए, नयाँ नयाँ इन्स्ट्रुमेन्टहरू चाहिए, कति ठुलो आर्थिक लगानी गर्नु पर्यो। त्यो मतलब हामीले त्यो फ्याक्ट्रीबाट दिएको राजस्व मात्रै कहाँ काफी हुन्छ र? हस्पिटललाई त्योभन्दा पनि बढी राज्यको ढुकुटी हामीले खर्च गर्नुपर्ने अवस्था हुन्छ। तसर्थ यी सबै कुरालाई मूल्याङ्कन गरेर यदि सम्बन्ध निकायले यस विषयमा ध्यान दियो भने धेरै राम्रो होला। अझ अहिले त मुलुकमा स्थानीय निकाय पनि आएको छ। अब यो विषयलाई हामी कसरी छलफल गर्न सक्छौँ भने, जुन स्थानीय निकाय आएको छ, अब तल्लो स्तरबाट स्थानीय निकायको तल्लो निकायबाट नै देशभरि एउटा अभियानको रूपमा हामीले उठाउन सक्छौँ। तल्लो स्तरबाट विगतमा स्थानीय निकाय आउनुभन्दा अगाडि देशका विभिन्न ग्रामीण भेगमा अथवा सहरहरूमा नै यो मदिरा निषेधित क्षेत्र, नशा मुक्त क्षेत्र भन्ने अभियानहरू घोषणा गरिएको थियो। विभिन्न क्लबहरू मिलेर त्यहाँको जिल्ला प्रशासन कार्यालय मार्फत सबैको समन्वयमा निषेधित क्षेत्रहरू घोषणा गरियो। कतिपय क्षेत्रमा अहिले पनि लागू भइरहेको छ, कतिपय क्षेत्रहरू फेरि तोडिएका छन्। सायद हुनसक्छ स्थानीय निकायको मजबुत संयन्त्र नभएको कारणले त्यो फेरि निरन्तरता पायो। अब यसलाई कसरी अगाडि बढाउन सक्छौँ? अवश्य, किनभने अहिले हाम्रो लागि एउटा ठुलो मौका पनि हो, एउटा ठुलो अवसर पनि हो। किनभने मुलुकले 20 वर्षपछि स्थानीय निकाय पाएको छ, स्थानीय जनप्रतिनिधि प्राप्त गरेको छ, स्थानीय निकाय एउटा अधिकार सम्पन्न भएर आएको छ। पहिलेको दाजुमा अहिले सबै अधिकार सिंहदरबारको अधिकार आएर अहिले चाहिँ सबै गाउँमा, नगरपालिकामा अथवा स्थानीय निकायमा हस्तान्तरण भएको अवस्था छ। र खास गरी जनप्रतिनिधिहरू जो गाउँबाटै जन्मेका गाउँकै छोराहरू हुन्, गाउँकै चाहिने मतलब छोरीहरू हुन्। किनभने अहिले त हाम्रो मुलुकमा महिलालाई पनि त्यतिकै स्थान दिएको छ। 33% त हाम्रो संविधानले महिला जनप्रतिनिधि हुनैपर्छ भन्ने छ। एउटा ठुलो महिला हाम्रो नारी शक्तिलाई, मातृशक्तिलाई, किनभने समाजमा विभिन्न प्रकारका विकृति नियन्त्रणमा मातृशक्तिको पनि अहम भूमिका हुन्छ। र राज्यको राजनीतिक नियन्त्रणमा, संयन्त्रमा उनीहरूको एउटा चाहिँ एक्टिभ पार्टिसिपेसन भनिन्छ इङ्ग्लिसमा। यही बिचमा म यहाँलाई जानकारी गराउँ र त्यो समूहलाई सम्मान पनि व्यक्त हुन्छ। हाम्रो देशका विभिन्न भेगमा आमा समूह भन्ने एउटा असाध्यै सक्रिय एउटा सङ्गठन छ। स्थानीय स्तरमा, गाउँमा, जिल्लातिर आमा समूह भन्ने छ। त्यो समूहले ग्रामीण भेगमा असाध्यै राम्रो प्रभावकारी कामहरू गरेको छ। नशामुक्तिको लागि, समाजका विकृति विसङ्गतिहरू हटाउनको लागि, सुदृढ समाज बनाउनको लागि आमा समूहको असाध्यै महत्त्वपूर्ण भूमिका छ। यो सन्दर्भ आयो, यसर्थ त्यो समूहमा सहभागी भएका समस्त दिदीबहिनी आमाहरूलाई हाम्रो तर्फबाट धेरै धेरै बधाई र उहाँलाई सम्मान पनि व्यक्त गर्दछौँ। र विषयको अवश्य आमा समूहलाई हाम्रो सबैको हार्दिक धन्यवाद छ। किनभने उहाँहरूले जुन जमर्को गर्नुभएको छ, जुन साहस देखाउनु भएको छ, जुन एउटा अभियान चाल्नु भएको छ र अभियानमा एउटा चाहिँ भित्रबाट आफ्नो एउटा साहस व्यक्त गर्नुभएको छ, धेरै राम्रो काम गर्नुभएको छ। तसर्थ त्यस्तो आमा समूह अझ स्थानीय निकायको लागि त एउटा ठुलो मतलब सहयोगी संयन्त्र हो भनौँ न, सहयोगी संस्थाका रूपमा। तसर्थ स्थानीय निकायका हाम्रा जनप्रतिनिधिहरूले अहिले के सोच्नु पर्यो भने, किन उहाँहरूलाई अझ बढी थाहा छ, गाउँघरमा जुन किसिमको भनौँ न नगरपालिका, गाउँपालिका क्षेत्रभित्र स्थानीय मानिसहरू यस्ता प्रकारका भनौँ न मादक पदार्थहरू सेवन गरेर अथवा यो धुम्रपान आदि इत्यादि सेवनबाट उनीहरूको कुन किसिमको अवस्था छ त? कति घर परिवार बिग्रेका छन्, कति घर परिवारको अवस्था साह्रै डामाडोल भएको छ, अत्यन्त भित्र चाहिँ भद्रगोल अवस्था भएको छ, उनीहरूले राम्ररी बुझेका छन्। र गाउँको सुधार उनीहरूको जिम्मामा आएको छ। त्यहाँका मानिसहरूको सर्वाङ्गीण सुधार भन्नाले केवल भौतिक पूर्वाधार मात्रै कुरा आएन, त्यो ठाउँमा बस्ने मानिसहरूको मनस्थिति के छ, उनीहरूको चालचलन के छ, यस पक्षमा
पनि उहाँले त्यत्तिकै ध्यान दिनुपर्ने हुन्छ। जबसम्म त्यो स्थानीय निकायमा बस्ने मानिसहरू आफैमा सुदृढ बन्दैनन्, एउटा सही बानी बेहोरा उनीहरूको हुँदैन, सही आचरणमा हुँदैन, त्यहाँ त समस्या जन्मिन्छ। अनेक प्रकारका नयाँ नयाँ समस्याहरू पैदा हुन्छन्। ती समस्याले फेरि स्थानीय निकायको पनि टाउको खाने काम गर्छ। तसर्थ स्थानीय निकायले पनि त्यो तथ्यलाई बुझेर, तत्त्व भनौँ जुन कुरो हो वास्तवमा, किन मानिसहरू यसो भएका छन्, किन यो समाजमा अनेक प्रकारका झै झमेला झगडाहरू, घर परिवारमा यस किसिमको विखण्डनको स्थिति आएको छ, त्यसको कारक तत्त्व के हो त भन्दा जरुर मादक पदार्थ हो। यसो हेऱ्यो भने मादक पदार्थले ठुलो भूमिका निर्वाह गरेको हुन्छ। अनि साथसाथै त्यो चाहिँ नि धुम्रपान जस्ता तत्त्वहरूले गरेको हुन्छ। त्यसैले यो चिजलाई नै चेकअप गर्नु पर्यो, यो चिजलाई नै हामीले नियन्त्रण गर्नु पर्यो भन्ने पक्षमा उहाँहरू यदि सक्रिय हुनुभयो, किन उहाँहरूसँग एउटा जनबल पनि छ, उहाँहरू एउटा सक्रिय भएर, जस्तो अघि हामीले कुरा उठायौँ, आमा समूह छन्, अन्य संस्थाहरू छन् जसले विभिन्न ठाउँलाई चाहिँ नि यो शराब क्षेत्र मुक्त भनौँ न, यो भनौँ मद्यपान मदिरा क्षेत्र निषेध भनेर भनेको छ। त्यस्ता मानिसहरूको पनि, त्यस्ता समूहहरूको पनि सहयोग भयो भने वास्तवमा स्थानीय निकायले यसमा धेरै ठुलो काम गर्न सक्छ। म एउटा यसमा सन्दर्भ सुनाउँछु। अब विभिन्न स्थानीय निकायमा जस्तो आमा समूह छ, हाम्रो ब्रह्माकुमारी सङ्गठन पनि धेरै ठाउँमा छ कि। म करिब 8-10 वर्ष पहिले होला रामेछाप भन्ने ठाउँमा गएको थिएँ। त्यहाँ मैले धेरै यसो क्लासहरू गराउँदै गरेको थिएँ र त्योभन्दा अझ 2 घन्टा पर चाहिँ एउटा गाउँ थियो जहाँ हाम्रो चाहिँ एउटा सेवा केन्द्र चल्यो, गीता पाठशाला। तर के भने म त्यहाँ जान सकेन। त्यहाँका माताजीहरू हामीलाई भेट्न आएको थियो, त्यहाँका आमाहरूको समूह जो ज्ञानमा चलेर आफ्नो जीवनमा उनीहरूले परिवर्तन गरेको थियो, ऊ समूह मलाई भेट्न आएको थियो। अनि उहाँले एउटा गजबको कुरो सेयरिङ गर्नुभयो कि के हो भाइ हामी त जब ज्ञानमा चल्यौँ, हाम्रा युगलहरूले, उहाँका श्रीमानहरूले विरोध गर्यो। के विरोध गर्यो भन्दा हामी बिहान बिहान उठ्ने, परमात्मालाई याद गर्ने, आफूलाई नुहाइ धुवाइ गरेर सरसफाइ गर्ने, घरमा चाहिँ शुद्ध आहार विहार गर्ने हामीले काम गऱ्यौँ। अब यो रक्सीदारू हुनुहुँदैन भन्ने किसिमको कुरा पनि गऱ्यौँ। नुहाउँदै गर्दाखेरि उनका श्रीमानहरूलाई चित्त दुख्यो रे। उनी चित्त दुखेपछि उनीहरू के गर्यो, दिनभरि गएर गाउँ विकास समितिको घर हुन्थ्यो नि पहिले, त्यहाँ गएर चाहिँ दिनभरि त्यसै बिताउने रहेछन्। अनि बेलुका आएर चाहिँ नि उनीहरूले के कुरा गरे भन्दा, तिमीहरूले बिहान बिहान नुहाएर त्यो पानी नै सकाफ गर्न लाग्यो, पानी सिद्ध्याउन लाग्यो, कहाँबाट ओम शान्ति आयो, ओम शान्ति पानी समाप्त गर्यो। अबदेखि कसैले बिहान बिहान गएर त्यो पँधेरो नुहायो भने 10 रुपियाँ दण्ड लगाउने भन्ने त्यस्तो माइनुट तयार गरेछन् उनका श्रीमानहरूले। अनि मातृशक्तिमा पनि एउटा जागृति आएको थियो, उनीहरू पनि साहस आएको थियो, परमात्माको शक्ति पनि साथमा थियो। उहाँले के गर्यो, सबै दिदीबहिनीहरूका सङ्गठन बनायो। हेर दिदीबहिनीहरू, हामी घरमा बस्छौँ, गाई बाख्राको हामीले हेरचाह गर्नुपर्ने, छोराछोरीलाई स्कुल पठाउने काम हामीले गर्नुपर्ने, श्रीमानहरूका सारा लुगा धुने काम हामीले गर्नुपर्ने हुन्छ। लेट नाइटमा आउँछन्, दारू पिएर आउँछन्, घरमा झगडा गर्छन्, तिनीहरूको लागि हामी कुरेर बसेर चाहिँ खाना बनाउनु पर्ने हुन्छ। ल हिँड, हामी पनि एउटा चाहिँ माइनुट बनाऊ। तिनीहरू दिनभरि गएर मतलब गाउँ विकास समितिको कार्यालयमा गएर तास खेल्ने, जुवा खेल्ने, बेलुका रक्सी पिएर आउने। ल अबदेखि हामी एउटा माइनुट तयार हौँ। अबदेखि यदि कुनै पुरुषले गाविसमा गएर जुवा खेल्छ र बेलुका आएर दारू पिएर आउँछ भने दिनको 100 रुपियाँ दण्ड लगाउने भनेर उनीहरू त्यो माइनुट जब त्यहाँ तेर्स्यायो उनीहरूको गाडी, अनि ती पुरुषहरूले भने प्लिज हामीलाई चाहिँ माफ गर्नु होला, नगर्नु, तपाईँहरू नआउनु जे गर्नुहोस्। त्यो मात्रै होइन, तपाईँहरूले अबदेखि दारू खानु बन्द गर्नुपर्छ। माने उनीहरूको प्रेसरले कतिपय पुरुषहरूमा सुधार आयो। एकदमै हेर्नुहोस् त कति राम्रो, हेर्दाखेरि सानो देखिन्छ तर चेतनाले कति ठुलो काम गर्छ। त्यसैले यस्तो चेतना अभिवृद्धिमा, जस्तो अघि यहाँले कुरा उठाउनु भयो, यस्ता सङ्गठनहरू, आमा समूहहरू, ब्रह्मा कुमारीहरू, पतञ्जलि योगपीठका मानिसहरू, त्यस्तै आजभोलि नेपालमा एउटा चाहिँ जीवन विज्ञान भन्ने छ, जीवन विज्ञानले पनि यस्ता ठाउँमा धेरै काम गरिरहेको छ। त्यसै गरी चाहिँ हाम्रो श्री रविशङ्करका कुराहरू छन्। यस्ता सङ्गठनको, सामाजिक सङ्गठनहरूको पनि अहम भूमिका छ र यसले हाम्रो राजनीतिक समूहका मानिसहरूलाई, स्थानीय निकायका मानिसहरूलाई पनि ठुलो सहयोग पुर्याउँछ र साथसाथै त्यसबाट जनसमूह पनि हाम्रो साथमा हुन्छ कि सबैले राम्रो कुरो चाहन्छन्, नराम्रो कुरो कसले चाहन्छ भन्नुहोस् त। कता कता बाटो बिराएर, कता कता अज्ञानका कारण, कता कता चाहिँ केही कुरो कसैको परिबन्धमा फसेर लहैलहैमा लागेर न मानिस बिग्रेको हो। यदि उनीहरूलाई हामीले सत्मार्ग, सद्विवेक, सही कुरो बतायौँ भने बिस्तारै बिस्तारै तिनीहरूलाई हामीले हाम्रो ट्र्याकमा ल्याउन सक्छौँ र सुधारको मार्ग अगाडि बढ्न सक्छ। तसर्थ वास्तवमा स्थानीय निकायले अझ प्रेस दिनु पर्यो भन्छ। स्थानीय निकायले स्थानीय तहमै हुने जुन किसिमका यो विकास निर्माण सँगसँगै समाजलाई सुसंस्कृत सभ्य बनाउने जिम्मेवारी पनि त हो नि, हैन? बाटो बनाउनु मात्रै अथवा खानेपानी बनाउनु मात्रै, बिजुली बत्तीको पोलहरू राख्नु मात्रै विकास होइन, स्थानीय निकायको काम होइन। समाजलाई व्यवस्थित समाज, अनुशासित, मर्यादित परिवार बनाउने ड्युटी जिम्मेवारी त स्थानीय निकायको पनि, त्यो प्रतिनिधिहरूको पनि त हो नि। यस्ता रचनात्मक र सामाजिक कामहरू गर्नका लागि पक्कै उहाँहरूलाई हामी यही सन्दर्भले आग्रह गर्छौँ र उहाँहरूले यस्ता कार्यक्रमहरू पक्कै ल्याउनुहुनेछ। सन्दर्भ उठिहाल्यो, यस्ता आध्यात्मिक सङ्घ संस्था, धार्मिक सङ्घ संस्थाहरूले जुन अभियान चलाइरहेका छन् सामाजिक परिवर्तनको लागि, समाज रूपान्तरणको लागि, सुसंस्कृत सभ्य समाज निर्माणको लागि जसरी अभियान चलाउनु भएको छ, निकै प्रशंसनीय छँदैछ।
यसमा ब्रह्मकुमारी राजयोग सेवा केन्द्रको सन्दर्भमा केही चर्चा गर्न मन लाग्यो। निश्चित रूपमा हामीलाई यस विषयमा साह्रै राम्रो अनुभव छ, किनभने मैले पनि ब्रह्मकुमारीको साथमा झन्डै 40 वर्षदेखि यसमा संलग्न भएर प्रत्यक्ष रूपमा यसले गरेका एक्टिभिटिजहरूसँग सरोकार राखेर अनेक मानिसहरूलाई सुधार्ने मौकामा हामी पनि सहभागी भएका छौँ। के छ भने वास्तवमा यो बहुतै ठुलो कुरा हो कि मानिसहरू कुलतमा फस्ने, मानिसहरू तपाईँको चाहिँ मादक पदार्थ सेवन गर्ने, धुम्रपान सेवन गर्ने भनेको उसको साइकोलोजिकल कुरा हो कि मनोवैज्ञानिक कुरा हो। मानसिक रूपमा जब मानिस पीडित हुन्छ, किनभने अति प्रसिद्ध थेरापिस्टहरूले के भन्छन् भन्दा मानिस जब कुनै कुराले एकदम टर्सेज हुन्छ उसको मनमा, मानव बाल्यकालमै कुनै कुराले उसलाई मनमा चाहिँ चिन्ता पैदा गरिदिएको हुन्छ, त्यो काहीँ न काहीँ गएर पछि त्यो शक्तिशाली भएर उब्रिन्छ र अनि उसलाई कतै कतै यस्ता पदार्थहरू खाएर अलिकति शान्ति लिउँ भन्ने किसिमको उसलाई त्यो सोचहरू हुन्छ। अब यसमा उसले बाटो पाएको हुँदैन, सही बाटो सही मार्ग पाएको हुँदैन, त्यसर्थ ऊ त्यस्तो चिजहरूको सेवनमा तिनीहरूको सहारा लिन्छ। तर वास्तवमा ब्रह्मकुमारले दिने जुन ज्ञान छ, परमात्माले दिएको सिद्धान्त छ, जो शिक्षा छ, त्यो शिक्षाले मानिसको त्यही मनमा भएको जो कमजोरी छ त्यही मनलाई बलवान बनाइदिन्छ कि। त्यसका लागि यति राम्रो शिक्षा दिन्छ। सबभन्दा पहिले त मानिसलाई यही शिक्षा दिन्छ, तपाईँ आफूलाई किन कमजोर ठान्नुहुन्छ, तपाईँ एउटा अत्यन्तै महान व्यक्ति हो। के रहेछ भने कसैलाई पनि उसको सेल्फ स्टिम भन्छ अङ्ग्रेजीमा, स्वगौरव बढाइदिनुपर्छ कि। स्वगौरव भनेको के हो भने उसभित्र भएको शक्तिलाई उकास्ने हो कि, उसलाई भित्रबाटै उत्प्रेरणा गर्ने हो। वास्तवमा त्यो ज्ञान दुनियाँमा छैन कि। म एउटा सानो रामायणको सन्दर्भ यहाँलाई सुनाउँछु। जब सीताजी हरण भयो, रावणले हरण गर्यो भन्ने सन्दर्भ छ, अनि सीताजीलाई खोज्नु भनेर सबै बाँदर सेनाहरू लागे। अन्तमा दक्षिण दिशामा गएका बाँदरहरूलाई पत्ता लाग्यो कि सीताजी रावणको मतलब शोक वाटिकामा छिन् भन्ने लाग्यो। अब बिचमा समुद्र थियो। एकछिन कहानीलाई हामी हेरौँ न, होइन? अनि समुद्र कसरी पार गर्ने भन्ने कुरा आयो, किनभने त्यतिखेर पुल इत्यादि त केही पनि थिएन, न कुनै पानी जहाजले जाने कुरा पनि थियो। अनि अब समुद्र कसरी तर्ने भन्ने सन्दर्भ आयो। त्यो गर्दाखेरि अनि लास्टमा के कुरा आयो भने हनुमानलाई चोइस गर्नु पर्यो, हनुमान जानुपर्छ भन्ने कुरा आयो। अनि हनुमानलाई पनि डर लाग्यो, बाबा म कसरी जाने यत्रो समुद्र तर्ने। अनि त्यहाँ जाम्बवत देखाउँछ कि, जाम्बवत भने विवेक हो। उसले हनुमानलाई के गर्यो भने, हे हनुमान, तिमी आफूलाई वर्तमानमा किन हेर्छौ? तिमीभित्र अथाह शक्ति छ, तिमी आफूलाई याद गर, तिमी पवन पुत्र हो, तिमी त सूर्यलाई पनि निल्न सक्ने हो, तिमीसँग यति अथाह ताकत छ। त्यो आफ्नो भित्रको ताकतलाई याद गर न भन्दाखेरि बिस्तारै बिस्तारै भित्री याद आयो कि। त्यो भित्री याद आउँदा हनुमानले के देख्यो, म त अति शक्तिशाली हुँ, म भित्र यति ऊर्जा छ, यो जाब समुद्रलाई पार गर्ने त केही पनि होइन, जय श्री राम भनेर उसले समुद्र पार गर्यो भन्छ। एक्ज्याक्टली हाम्रो ब्रह्मकुमारीको ज्ञानले विभिन्न कुलतमा फँसेका दारू पानी खाने, मानव चाहिने लागु पदार्थ खाने, सिगरेट खाने, अथवा चाहिँ यता मादक पदार्थ सेवन गर्ने, जसको चङ्गुलमा फँसे आफूलाई अत्यन्तै कमजोर सम्झिने मानिसहरूलाई पहिले हामी प्यारसँग भन्छौँ, तिमी दारू खान्छौ, तिमी सिगरेट खान्छौ भनेर टोक्ने होइन, बडो प्यारसँग आह्वान गर्छौँ। भने कतिपय मानिस त मैले यस्तो पनि देखेको छु, तिहारको बेलामा दारू खाएर जुवा खेलेर त्यस्तिकै चाहिँ भनौँ न नसुतेको अवस्थामा आएको अवस्थामा कोर्स गर्न आएका छन्। अनि उनीहरूलाई बडो प्यारसँग जब आत्माको ज्ञान दिन्छौँ, तपाईँभित्र शान्ति छ, तपाईँभित्र पवित्र छ, तपाईँ त्यसको खानी हो, तपाईँसँग त्यो ताकत छ, तपाईँको ओरिजिनल कुरा त यस्तो हो नि, किन यो गलत कुरा, यो त आर्टिफिसियल निकम्मा कुरातिर फस्नु भएको छ। उसलाई त्यो याद दिलाउँछौँ कि जस्तो हनुमानजीलाई उसको भित्रको शक्ति याद दिलाएपछि असम्भव कार्य पनि सम्भव भयो नि। त्यसै गरी अहिले मानिसहरूलाई यो लत छोड्ने कुरो जुन असम्भव लागिरहेको छ होइन, यस किसिमको मादक पदार्थ र धुम्रपानको लतले उसलाई तलतल गरिरहेको छ, सानो सानो कुरामा पनि त्यसको वशीभूत हुने अवस्था छ, उसभित्र ताकतै छैन। त्यो ताकतलाई उजागर गर्ने काममा ब्रह्मकुमारीजीको अहम भूमिका छ। यहाँ कुनै ठुलो मन्त्र जन्त्र गर्नु पर्दैन, निःशुल्क पनि हुन्छ, निःशुल्क एकदम निःशुल्क हुन्छ। तर के भने हामी बडो प्यारले जब उसलाई उसको बोध गराइदिन्छौँ, उसको आत्मसाक्षात गराइदिन्छौँ, उसभित्र भएको शाश्वत शक्तिको बोध गराइदिन्छौँ, उसको जीवनको महत्त्वको विषयमा कुरा गर्छौँ, यति अनमोल जीवन परमात्माले गिफ्टका रूपमा दिएको छ। तपाईँ त अविनाशी आत्मा हो नि, के शरीर मात्रै हेर्नुहुन्छ? रियलमा हेर्दाखेरि सिम्पल लाग्छ हेर्नु, बाहिरी मानिसलाई के न के भनेर साइकोलोजिकल लम्बा चौडा धेरै काउन्सिलिङका कुरा गर्नु पर्दैन। बहुत सिम्पल तरिकाले हाम्रा दिदीबहिनीहरूले बडो प्यारसँग, दिदीबहिनीहरूसँग एउटा यस्तो किसिमको कला छ, त्यो दुई शब्द पनि उनीहरूको लागि काफी हुन्छ, वरदानी बोल्नुहुन्छ। बिचरा त्यस्तो थकित भएका, चिन्ताग्रस्त भएका, अशान्त भएका मनस्थितिमा दिदीबहिनीहरूले परमात्माको यादबाट दुई शब्द पनि प्यारले उसको भित्री कुरालाई खोलिदिने भनिदियो भने उसमा त्यो जागर आउँदो रहेछ कि, त्यो जागृति आउँदो रहेछ, एक किसिमको भित्रबाटै त्यो उछाल आउने रहेछ। र हामीले देख्यौँ हाम्रो जीवनमा हेर्नुहोस् कतिपय यस्ता भाइ बहिनीहरू छन् जो हिजोको दिनमा चाहिँ
कोही धुम्रपानका मतलब गुलामी थिए, कसैलाई धुम्रपानको बानी थियो, कसैलाई मद्यपानको बानी थियो, कति नराम्रा स्वभाव संस्कारहरू थिए। आज उनीहरूको जीवन एउटा नयाँ किसिमको परिवर्तन आएको छ। तसर्थ यस ब्रह्माकुमारीको अहिले जुन एउटा लोकप्रियता मुलुकभरि बढिरहेको छ, मानौँ पहिले हामीलाई थाहा छ 2-4 वटा मात्रै सेवा केन्द्र भएको, आज 1500 सेवा केन्द्र, उपसेवा केन्द्र, गीता पाठशालाबाट मुलुकभरि छरिएको अवस्था छ। तराईको भेगदेखि लिएर माथि पहाडी भेगसम्म पनि मानिसहरू यो चिजलाई चाहिरहेका छन्। फाप्लोसम्म छ। मानिसहरूको खानपान, आहार विहार कतिपय पक्षमा खराब छ, तथापि ज्ञानबाट ठन्डा ठाउँमा बस्ने, कस्तो ठाउँमा बस्ने, कस्तो समाजमा बस्ने, कतिपय सामाजिक परिबन्धका कुराहरू पनि छन्। ती सबैलाई तोडेर वास्तवमा आफ्नो जीवनलाई सात्विक, शुद्ध र यी सबै प्रकारको धुम्रपानबाट, मद्यपानबाट आफूलाई मुक्त गरेर एउटा बहुतै कस्तो भने सात्विक जीवनशैली, सहज जीवनशैली, जुन कुरो विषय हामीले उठाएका छौँ कि मानिसलाई एउटा सन्तुलित जीवन दिनुपर्छ, सहज जीवन दिनुपर्छ, सात्विक जीवन दिनुपर्छ भन्ने हाम्रो जुन किसिमको अहिले चर्चा भइरहेको छ, निश्चित रूपमा ब्रह्माकुमारीको यो ज्ञान र योगको विधाले, यो विधा, यो तरिका, विधिले धेरै मानिसहरू जो अस्तव्यस्त भएका थिए, जसको जीवनशैली भद्रगोल भएको थियो, जसको जीवन अनेक प्रकारका कुलत दुर्व्यसनबाट मानिसहरू एकदम परेशान अवस्थामा थिए, उनीहरू आज बहुत खुसीको जिन्दगी हेर्नु। उनीहरूलाई ज्ञान मात्रै हो कि योगले पनि भूमिका खेल्छ? ज्ञानको स्पष्टीकरण चाहियो पहिले। स्पष्ट हुनु पर्यो नि कुरा। स्पष्ट कुरा भइसकेपछि बल प्रदान गर्ने भनेको लाइट एन्ड माइट भन्छ। ज्ञानले प्रकाश दियो अनि भित्री ताकत उजागर गर्नको लागि योगले माइट दिन्छ, ताकत दिन्छ। यी दुईटै कुराको एउटा निरन्तर चिन्तनबाट मानिस बिस्तारै सो परिवर्तन के अनि बलजबस्ती गर्नै पर्दैन, नत्र मानिस तीर्थ जान्छ, कति कसम खान्छ हेर्नुहोस्, भगवान अगाडि कति चाहिँ झुकेर आउँछ, फेरि पनि आएर त्यसैको चङ्गुलमा फसेर आउँछ। आन्तरिक ताकत क्रिएट गर्नका लागि यहाँले जुन कुरा उठाउनु भएको छ, योगको आवश्यकता पर्छ। योगको कति महानता छ र योगले कसरी मानिसको जीवनमा संस्कारजन्य कुरालाई पनि परिवर्तन गर्छ भन्ने विषयमा पनि हामी फेरि चर्चा गरौँ। हुन्छ रामसिंहजी, हामीले सन्तुलित जीवनका लागि नशामुक्त जीवन भन्ने शीर्षकमा निकै महत्त्वपूर्ण चर्चा गरिरहेका छौँ। समाधानका विषयतिर हामी लागिरहेका छौँ। आउने प्रस्तुतिमा फेरि हामी दुर्व्यसनका अन्य पक्ष, ड्रग्सको विषयमा निकै महत्त्वपूर्ण चर्चा आउने प्रस्तुतिमा हुनेछ। हाम्रा दर्शकहरूलाई हेर्नको लागि आग्रह गर्दै आजको यो प्रस्तुतिमा समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। ओम शान्ति। धन्यवाद। ओम शान्ति। आदरणीय दर्शकवृन्द, हाम्रो जीवन सन्तुलित बनाउनको लागि नशामुक्त हुनुपर्छ भन्ने महत्त्वपूर्ण निष्कर्षसहित आजको चर्चा पनि हामीले गऱ्यौँ। आउने प्रस्तुतिमा हामीले यो ड्रग्सको विषयमा निकै महत्त्वपूर्ण चर्चा गर्नेछौँ। ड्रग्सले मानिसलाई कहाँबाट कहाँ पुर्याउँछ, ड्रग्सले सुन्दर परिवारलाई कस्तो अवस्थामा पुर्याउँछ, राज्यलाई, सरकारलाई र समग्र देशलाई कुन अवस्थामा यो ड्रग्सको अवस्थाले पुर्याउँछ र सँगसँगै विश्व कसरी ध्वस्त हुनेवाला छ यो ड्रग्सको कुलतले भन्ने एउटा निकै डरलाग्दो तथ्याङ्क हामीसँग छ। त्यही तथ्याङ्कको आधारमा हामी आउने प्रस्तुति चर्चा गर्नेछौँ। यहाँहरू सबैलाई नयाँ दिग्दर्शनको यो प्रस्तुति हेर्नको लागि आग्रह गर्दै आज नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।